श्री सिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले आफ्ना व्यवसायीलाई औषधि उपचारका लागि नगद आर्थिक रुपैयाँ सहयोग गरेको छ। आइतबार एक कार्यक्रमका बीच लमही नगरपालिका वडा नम्बर 5 निवासी 54 वर्षीय कुमार भट्टराईलाई व्यावसायिक संरक्षण र सहयोग बापत 50,000 रुपैयाँ आर्थिक सहयोग गरेको प्रणालीका प्रबन्धक पुष्कर धितालले जानकारी दिनुभयो। लामो समयदेखि क्यान्सर रोगबाट पीडित प्रणालीका व्यवसायी भट्टराईलाई प्रणालीका अध्यक्ष सुरेश हमालले 50,000 को चेक हस्तान्तरण गरेका थिए। सो अवसरमा प्रणालीका अध्यक्ष हमालले अप्ठ्यारोमा परेका र जटिल रोगहरूबाट पीडित व्यवसायीहरूलाई प्रणालीले 50,000 देखि 3 लाख सम्म सहयोग गर्दै आएको बताए। उनका अनुसार कर्मचारी, मजदुर र व्यवसायीहरूलाई प्रणालीले उपचार खर्च बापत उक्त रकमहरूको सहयोग गर्दै आएको छ। दाङको देउखुरीमा अटो र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। आइतबार दिउँसो 12:30 बजेतिर लमही भालुवाङ सडक खण्डको राप्ती गाउँपालिका 4 मौरी घाट स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको V12 प 7504 नम्बरको मोटरसाइकल र पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको रायक ह 7601 नम्बरको तरकारी बोकेको अटो एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दुर्घटनामा परि अटो चालक घोराही उपमहानगरपालिका 5 निवासी 31 वर्षीय किरण रोकाको मृत्यु भएको छ। घाइते भएका रोकालाई उपचारका लागि सिसनिया स्वास्थ्य चौकीमा ल्याई लगतै चिकित्सकले मृत घोषणा गरेका थिए। त्यस्तै अटोमा सवार घोराही उपमहानगरपालिका 18 मसिना निवासी 50 वर्षीय दिलसराबादी, मोटरसाइकल चालक राप्ती गाउँपालिका 3 बसन्तपुर निवासी 34 वर्षीय दोर्ण बहादुर चौधरी, मोटरसाइकलमा सवार सोही ठाउँ निवासी 26 वर्षीय सुन्दर चौधरी घाइते भएका छन्। घाइते मध्ये मोटरसाइकल चालक र पछाडि सवारको सिसनिया स्वास्थ्य चौकीमा सामान्य उपचारपछि थप उपचारका लागि बाँकेको नेपालगञ्ज र अटोमा सवार दिलसरालाई थप उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा पठाएको अस्पताललाई उद्धत गर्दै प्रहरीले बताएको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाइ छ। साथै प्रहरीले अटो र मोटरसाइकललाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको बताएको छ। त्यसैगरी पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 3 मा मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना गम्भीर घाइते भएका छन्। शनिबार बेलुकी 7:30 बजेतिर शान्तिनगरदेखि हेकुली तर्फ जाँदै गरेको रातिन प 7635 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फबाट आइरहेको लु 41 प 4744 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिनुभयो। घाइते हुनेमा रातिन प 4635 नम्बरको मोटरसाइकल चालक शान्तिनगर गाउँपालिका 4 गिदिनिया निवासी 36 वर्षीय मनोज कुमार ओली, लु 41 प 4744 नम्बरका मोटरसाइकल चालक राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा कार्यरत जिल्ला नवलपरासी रामग्राम नगरपालिका 7 पश्चिम परासी बस्ने 29 वर्षीय डाक्टर शैलेश उपाध्याय र सोही मोटरसाइकलमा सवार सोही अस्पतालका कार्यरत तुलसीपुर उपमहानगरपालिका 6 निवासी 30 वर्षीय डाक्टर आदर्श रेग्मी रहेका छन्। घाइते 3 जना मध्ये 2 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ भने डाक्टर रेग्मीलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि बाँके रेफर गरिएको अस्पताललाई उद्धत गर्दै प्रहरीले जनाएको छ। दाङको तुलसीपुर 12 कचिलाको बस्तीलाई बाढीबाट जोगाउन तटबन्धनको काम सुरु भएको छ। विपदका घटना हुनु अघि सावधानीका लागि योजना बनाउने र विपदको समय र त्यसपछिको पनि उद्धारका काम गर्ने अधिकार स्थानीय तहलाई छ। पालिकाले आगामी आर्थिक वर्षको बजेटमा यस बारेमा काम गर्नका लागि योजना निर्माणको अन्तिम तयारी गर्दा गर्दै कतिपय बस्तीलाई बाढीबाट जोगाउनका लागि तटबन्धन निर्माणको काम चलिरहेको हो। यसबाट पालिकावासी खुसी भएका छन्। तुलसीपुर 12 कचिलाका 70 वर्षीय डिली बहादुर थारूले तटबन्धन निर्माण हुन थालेपछि यो वर्ष खोलाले बस्ती नडुबाउने भन्नुभयो। 2074-75 सालमा आएको बाढीले कचिलाका स्थानीयवासीको विचलित भएको हो। तुलसीपुर उपमहानगरको 19वटै वडा मध्ये बाढीको सबैभन्दा धेरै जोखिम वडा नम्बर 12 को कचिलामा छ। ग्वारखोलाको दोभानदेखि शीतलपुर बबई नदी पुलसम्म करिब 2 किलोमिटर क्षेत्रमा तटबन्धनको आवश्यकता छ।
घोराही उपमहानगरपालिका वडा नम्बर 16 को 2वटा सडक कालोपत्रे गर्ने काम थालिएको छ। वडाको लाहुरे डाँडादेखि बडहरा चोकसम्म 330 मिटर सडक कालोपत्रे हुँदैछ, जुन सडक बासपोर्टमा जोडिन्छ। त्यसैगरी डुमार गाउँदेखि तुरुन्तपुर सडकमा पनि 330 मिटर सडक कालोपत्रे गरिँदैछ, जुन सडक भ्यूडहरमा जोडिनेछ। दुवै सडक यस वर्ष आंशिक रूपमा कालोपत्रे हुँदैछन्। संघीय बजेट अन्तर्गत दुवै सडक कालोपत्रे हुन थालेका हुन्। यसैबीच वडा नम्बर 16 का अध्यक्ष डलुराम पोखरेलको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली बहादुर चौधरी र स्वास्थ्य मन्त्री राजु खन्नालाई भेट गरी माग पत्र प्रस्तुत गरेको छ। त्यसकारण वडा नम्बर 16 का विभिन्न सडकहरूमा कालोपत्रे भएका सडकमा नाली र फुटपाथ निर्माण, खानेपानी लगायतका आधा दर्जन योजना माग गरिएको थियो। यसैगरी बराह क्षेत्र धार्मिक समितिको डीपीआर संशोधन गर्न पनि मुख्यमन्त्री चौधरीसँग छलफल गरिएको थियो। यसैगरी अन्य मागहरू पनि विषयगत मन्त्रालयका सचिवहरूसँग भेटेर छलफल गरिएको थियो। तुलसीपुर 4 मा रहेको हलुवार खानेपानी उपभोक्ता तथा सरसफाई समितिको अध्यक्षतामा प्रभात थापा र सचिवमा चन्द्र बहादुर खत्री निर्वाचित हुनुभएको छ। शनिबार बनहरीमा सम्पन्न भएको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूले गठबन्धनका उम्मेद्वारहरूलाई पराजित गर्दै निर्वाचित भएको निर्वाचन समितिले जानकारी दिएको छ। अध्यक्षमा थापा मगरले 177 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धा प्रकाश केसीले 145 मत प्राप्त गर्नुभएको छ। यस्तै सचिव खत्रीले 172 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धा ओमकान्त रिजालले 146 मत प्राप्त गरेको समितिका संयोजक फनेन्द्र भट्टराईले जानकारी दिनुभयो। जम्मा 400 मतदाता रहेकोमा 336 मतदाताले मतदान गरेका थिए। अध्यक्ष र सचिव पद बाहेक अन्य पदाधिकारी यसअघि नै सर्वसम्मत चयन भइसकेका छन्। सहमति हुन नसकेपछि अध्यक्ष र सचिव पदमा निर्वाचन भएको हो। राष्ट्रिय जनमोर्चाले नागरिकता विधेयक विषयमा जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख अधिकारी सुशील वैद्यलाई ज्ञापन पत्र बुझाएको छ। राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्यको नेतृत्वमा कोषा अध्यक्ष हरि खरेल, अखिल नेपाल युवक संघ पूर्व केन्द्रीय अध्यक्ष काशीनाथ पोखरेल, राष्ट्रिय जनमोर्चा सदस्य रामप्रसाद पोखरेल, मणिराम खनाल, हरि बन्जाडे, खडानन्द खनाल, चन्द्रबहादुर नेपाली, पोषण नेपाली, अखिल नेपाल ट्रेड युनियन दाङ जिल्ला सचिव कमल पन्थी र भीमाकान्त पन्थी सहभागी हुनुहुन्थ्यो। अध्यक्ष आचार्यले ज्ञापन पत्र पढेर सुनाउनु भएको थियो। त्यस्तै वर्तमान सरकारले भारतको समर्थन प्राप्त गर्न र आफ्नो सरकारको आयु लम्ब्याउनका लागि नै गैर कानूनी तथा गैर संसदीय बाटोबाट नागरिकता विधेयक राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लगाएर नेपालको राष्ट्रिय हित विरुद्ध सौदाबाजी गर्ने कार्य गरेको र सरकारले नागरिकता बनाउन अनुमति दिइसकेकोले यस विषयमा राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको छ। डङ्गीशरण गाउँपालिकाले कृषि औजार सामग्री हस्तान्तरण गरेको छ। डङ्गीशरण गाउँपालिका वडा नम्बर 1 स्थित काउली कृषि समूह, त्रिमूर्ति कृषि समूह, सिद्धबाबा कृषि समूह र सिर्जना कृषि समूहका सदस्यहरूलाई कृषि औजार सामग्री हस्तान्तरण गरिएको हो। कृषि समूहका 50% र गाउँपालिकाको 50% अनुदानमा कृषि औजारहरू हस्तान्तरण गरिएको कृषि शाखा प्रमुख स्वरूप भुषालले जानकारी दिइन्। सो कृषि समूहका किसानहरूलाई कम्बाइल मिल 7 वटा, 3 वटा पम्प सेट, 1 चस्पी 13 वटा, 2 चस्पी 2 वटा, ठूलो त्रिपाल 40 थान, सानो त्रिपाल 60 थान, ज्याप प्लास्टिक 2 वटा, कर्ण सेलर 1 वटा सामग्री हस्तान्तरण गरिएको छ। कार्यक्रममा गाउँपालिका अध्यक्ष शम्भु गिरीले आफूहरूले आफ्नो पालिकाको कुन वडामा कुन कृषि सम्भव रहेको छ त्यसको मूल्याङ्कन गरी कृषि पकेट कार्यक्रम अगाडि बढाइएको बताए। वडा नम्बर 1 को रामपुर मकै पकेट कार्यक्रमको लागि उपयुक्त स्थान रहेको बताउँदै अध्यक्ष गिरीले सो स्थानको माटो मकै बालीका लागि उपयुक्त भएको बताए। त्यस्तै कार्यक्रममा बोल्दै वडा नम्बर 1 का वडा अध्यक्ष रमेश भण्डारीले आफ्नो वडा कृषिको उभर्व वडा रहेकोले पनि वडाबाट छुट्याइने बजेट कृषिको प्राथमिकतामा राखिएको बताए। कृषि औजार हस्तान्तरण कार्यक्रम काउली समूहका छिपेन्द्र चौधरीको सभापतित्व तथा गाउँपालिकाका अध्यक्ष शम्भु गिरीको प्रमुख अतिथितामा भएको थियो।
नेपाली चलचित्र क्षेत्रका सदाबहार नायक एवं चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी दाङ आउने भएका छन्। आगामी असार 1 गतेदेखि 3 गतेसम्म दाङमा हुने प्रथम बाल चलचित्र महोत्सवमा नायक केसी आउने भएका हुन्। चलचित्र विकास बोर्डका प्रवक्ता एवं प्रथम बाल चलचित्र महोत्सवका संयोजक एकल बुढाथोकीका अनुसार नायक केसीले बालबालिकासँग भुवन केसी कार्यक्रम मार्फत आफ्नो सिने यात्रा र नेपाली चलचित्र बारे अन्तर्क्रिया गर्नेछन्। नायक केसी सँगै महोत्सवमा राष्ट्रिय स्तरका कलाकारहरूको सहभागिता रहनेछ। चलचित्र विकास बोर्डले बालबालिका तथा किशोर किशोरीहरूका लागि आफ्नो कथा भन्ने र हेर्ने वातावरण तयार गर्ने, उनीहरूमा चलचित्रको माध्यमबाट शिक्षा र संस्कृतिलाई अघि बढाउने तथा हरेक बालबालिकाको मनोरञ्जनको अधिकारको संरक्षण तथा प्रबन्ध गर्ने उद्देश्यले दाङमा असार 1 देखि 3 गतेसम्म प्रथम बाल चलचित्र महोत्सव आयोजना गरेको छ। महोत्सवमा चलचित्र प्रदर्शन, चलचित्र ज्ञान सम्बन्धी हाजिरी जवाब, चलचित्र गीतमा नृत्य प्रतियोगिता, अभिनय प्रतियोगिता, बालबालिकासँग भुवन केसी पुस्तक तथा फोटो प्रदर्शनी तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिने बोर्ड सदस्य एवं प्रवक्ता एकल बुढाथोकीले बताउनुभयो। साथै महोत्सवमा स्थानीय समुदायका लोक नृत्य, झाँकी तथा सांस्कृतिक प्रस्तुति रहनेछ। गर्मी बढेपछि रूपन्देहीमा विद्यालयहरू बन्द हुन थालेका छन्। रूपन्देहीका तिलोत्तमा नगरपालिका र सैनामैना नगरपालिकाले गर्मीका कारण विद्यालय बन्द गर्न सूचना जारी गरेका छन्। तिलोत्तमा नगरपालिकाले सूचना जारी गरी सोमबारदेखि असार 17 गतेसम्म पठन पाठन बन्द हुने जनाएको छ। नगर प्रमुख स्तरीय निर्णय अनुसार विगत केही दिनदेखि बढिरहेको तापक्रमले अत्याधिक गर्मी भई विद्यालयहरू पठन पाठन सञ्चालनमा कठिनाई भएको हुँदा वार्षिक विधाबाट समायोजन हुने गरी मिति जेठ 22 गतेदेखि असार 17 गतेसम्म नगरभित्रका सम्पूर्ण शैक्षिक संस्था, सामुदायिक तथा संस्थागतहरूमा विदा गर्ने निर्णय भएकोले सोही अनुसार हुनुपर्ने जानकारी गराइन्छ। तिलोत्तमा नगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ। यस्तै रूपन्देहीको सैनामैना नगरपालिकाले जेठ 22 गतेदेखि जेठ 24 गतेसम्म नगरपालिका भित्रका सबै विद्यालयलाई विदा दिने भनेको छ। नगरपालिकाले सूचना जारी गरी नगरभित्रका सबै विद्यालय जेठ 24 गतेसम्म बन्द हुने जनाएको हो। विगत केही दिनदेखि अत्याधिक मात्रामा तापक्रम वृद्धि हुँदा दिउँसोको समय विद्यालय जाँदा आउँदा बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिएकोले यस सैनामैना नगरपालिका अन्तर्गत सञ्चालित सम्पूर्ण विद्यालयहरू मिति 2080 जेठ 22 देखि 24 गतेसम्म वर्षौं विदाबाट कट्टा हुने गरी गर्मी विदा गरिएको बेहोरा अनुरोध छ, सूचनामा भनिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेको आयोजनामा राप्ती नदीमा बाढी सम्बन्धी कृत्रिम घटना अभ्यास गरिएको छ। नेपाली सेनाको ब्रज दल, सशस्त्र प्रहरी बल 30 नम्बर हेडक्वार्टर, जिल्ला प्रहरी कार्यालय, नेपाल रेड क्रस सोसाइटीको साझेदारी र डुडुवा गाउँपालिकाको सामान्य वेमा राप्ती नदीमा बाढी सम्बन्धी कृत्रिम घटना अभ्यास गरिएको हो। बाढी प्रभावित क्षेत्रमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि पूर्व सूचना प्रणाली, सुरक्षा संयन्त्र र सरकारवाला निकायका बीचको सामान्य वेलाई चुस्त दुस्त राख्नका लागि यस्ता अभ्यास गर्ने गरिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य, डुडुवा गाउँपालिका उपा अध्यक्ष शहीदा बानो, वज्रदल गण राजाका गणपति श्याम आत्रेय पौडेलले यस्ता अभ्यासले साधन स्रोतको परीक्षण, जनशक्तिको परिचालन र सरकारवाला निकाय बीचमा समन्वय गराउन महत्वपूर्ण भूमिका खेल्ने बताए। केही मान्छेलाई नदीमा पस्न लगाएर उनीहरूलाई सुरक्षा निकायले उद्धार गर्ने रेड क्रसले प्राथमिक उपचार गरेर एम्बुलेन्समा अस्पताल पुर्याउने अभ्यास गरिएको थियो। कार्यक्रममा बाँकेका एसपी सन्तोष सिंह राठौर, सशस्त्र प्रहरीका एसपी रमेश शाही, अनुसन्धानका एसपी मोहन कुवर, रेड क्रसका अध्यक्ष गोवर्धन सिंह सम्झना लगायतको उपस्थिति थियो।